नमस्ते। एजीएम टेक्नोलोजीमा यहाँहरु सबैलाई हार्दिक स्वागत छ। म नवराज बुरा। एजीएम टेक्नोलोजीमा हामी विभिन्न खाले टेक्निकली भिडियोहरु चाहिँ तपाईहरु माझमा लिएर आउने गर्छौं। र आजको बसाइमा पनि एउटा भिडियो लिएर आइसकेका छौं। यस भिडियोलाई तपाईको माझमा राख्नुभन्दा पहिले चाहिँ म तपाईसँग चाहिँ के आग्रह गर्न चाहन्छु भने हाम्रो यस च्यानललाई चाहिँ तपाईले सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि हामी तपाईको माझमा यस्तै खाले भिडियो लिनको लागि चाहिँ हौसला चाहिँ हामीलाई मिल्नेछ र तपाई मार्फत हामी धेरै माझ पुग्नलाई चाहिँ सहज हुनेछ। आजको भिडियो चाहिँ हामीले मेरोशेयर डिम्याट अकाउन्ट चाहिँ कसरी अनलाइनबाटै ब्रोकर अफिस डिम्याट अफिस नगएरै रिन्यु गर्ने भन्ने बारेमा चाहिँ सम्बन्धित रहेको छ। अब लागौं भिडियोमा। सर्वप्रथम तपाई ई-सेवामा आउनुहोस्। ई-सेवामा आइसकेपछि यहाँ तपाईले मेरोशेयर भनेर टाइप गर्नुस्। यहाँ मैले चाहिँ पहिले मेरोशेयर भनेर टाइप गर्नुस्। अनि यसरी टाइप गरिसकेपछि तपाईको यहाँ चाहिँ मेरोशेयर ऐन डिमाट रिन्यु भनेर देखाएको छ। यहाँ यसरी क्लिक गर्नुस्। क्लिक गरिसकेपछि एउटा इन्टरफेस खुल्नेछ। यस्तो खाले यो इन्टरफेस लोडिङ भइरहेको छ। म अलिकति मोबाइल डाटाबाट चाहिँ यो काम गरेर म तपाईलाई देखाउन गइरहेको हुँदा अलिकति डाटा स्लो भएको कारणले गर्दाखेरि लोडिङमा चाहिँ टाइम लिइरहेको छ। म चाहिँ यसलाई अब यसरी यहाँनेर क्लिक गरिसके अब यस्तो आयो। यस्तो आइसकेपछि यहाँनेर चाहिँ एउटा चाहिँ तपाईको ब्रोकर अकाउन्ट चाहिँ कुन बैंक मार्फत छ त्यहाँ चाहिँ क्लिक गर्नुहोस्। म चाहिँ यहाँनेर कुमारी मेरो चाहिँ कुमारी बैंकको रहेको छ। म कुमारी बैंक यहाँ चाहिँ तपाईको डिम्याटको चाहिँ युजर नेम र पासवर्ड चाहिँ यहाँ हाल्नुहोस्। युजर नेम पासवर्ड हालिसकेपछि यहाँ अब लगइनमा थिच्नुहोस्। लगइनमा थिचिसकेपछि योर डिम्याट अकाउन्ट हैज बीन एक्सपायर्ड, रिन्यू योर डिम्याट अकाउन्ट via अनलाइन पेमेन्ट अर भिजिट यो डीपी भनेर भनेको छ। अब पोर्टसिटमा जानुहोस्। पोर्टसिटमा आइसकेपछि अब चाहिँ तपाईले कुन माध्यमबाट चाहिँ आफ्नो डिम्याट अकाउन्ट चाहिँ रिन्यु गर्न चाहनुहुन्छ त्यहाँनेर चाहिँ तपाईको ई-सेवा, खल्ती, पर्वपे, आइएमपे र यहाँ आइपीएस चाहिँ देखाएको छ। म चाहिँ आइएमपे मार्फत चाहिँ यसलाई चाहिँ रिन्यु गरेर तपाईलाई देखाउन चाहन्छु। म अब आइएमपे मा क्लिक गर्छु। यसरी क्लिक गरिसकेपछि तपाईले चाहिँ यहाँनेर जुन अप्सन देखाएको छ रिन्यु योर अकाउन्ट भनेको छ। मेरोशेयर एक्सपायर चाहिँ मेरो 18 तारिकमा चाहिँ 2024 मेरो मेरोशेयरको चाहिँ छ। डिम्याटको चाहिँ एक्सपायर भएको छ। मेरो चाहिँ 3 महिना 31 तारिकमा चाहिँ एक्सपायर भएको छ। म चाहिँ अब यहाँनेर चाहिँ डिम्याट अकाउन्ट मात्रै म यहाँनेर रिन्यु गर्न चाहन्छु। अब तपाईले जुन डिम्याट मात्र गर्नुहुन्छ भने यहाँ शुल्क देखाएको छ। मेरोशेयरको चाहिँ 50 रुपैयाँ लाग्छ भने डिम्याट अकाउन्टको चाहिँ 100 रुपैयाँ लाग्छ। यहाँनेर चाहिँ तपाईले छान्नु होला। म चाहिँ यहाँनेर अब के भन्छ भने 1 वर्षलाई हो कि के भनेर भनेको छ। म चाहिँ अब डिम्याट मात्रै क्लिक गर्छु। डिम्याटमा क्लिक गर्छु। क्लिक गरिसकेपछि तपाईले मेरोशेयर डिम्याट के हो त्यो चाहिँ छान्नु होला। म चाहिँ डिम्याट मात्रै मेरो एक्सपायर भएको छ। म त्यसलाई रिन्यु गर्दैछु। अब पोर्टसिटमा जानुहोस्। पोर्टसिटमा आइसकेपछि अब चाहिँ यहाँनेर तपाईको आइएमपे को चाहिँ एउटा जुन आइडी हुन्छ त्यो आइडी हाल्नु होला। म चाहिँ हाल्दैछु। म चाहिँ यहाँनेर ब्लर गरेको छु केही कारणले गर्दाखेरि। मैले चाहिँ यहाँनेर यो चाहिँ एउटा यो कोड चाहिँ हालिसकेको छु। अब चाहिँ एउटा मेरो मोबाइलमा चाहिँ एउटा ओटीपी कोड आउनेछ। त्यो कोड हालेर मैले कन्फर्म गरे भने सफलतापूर्वक आइएमपे मार्फत मैले चाहिँ मेरो डिम्याट अकाउन्ट चाहिँ रिन्यु गरेर देखाउने छु। मेरो मोबाइलमा चाहिँ ओटीपी कोड अझै आइपुगेको छैन। म चाहिँ ओटीपी कोडको पर्खाइमा
रहेको छु। ओटिपी कोड आयो भने म तपाईलाई देखाउनेछु। यो ओटिपी कोड चाहिँ आइसकेको छ। म अब यसलाई चाहिँ यहाँनिर राख्छु। ओटिपी कोड चाहिँ म अब राखेर कन्फर्म गर्छु। मैले चाहिँ ओटिपी हेरेर कन्फर्म चाहिँ गरिसकेको छु। हेर्नु सक्सेसफुल पेमेन्ट सक्सेसफुली भनेर आउँछ। थ्याङ्क यू फर योर पेमेन्ट, प्लिज भेरिफाई योर डिटेल भनेर भनेको छ। मैले चाहिँ यसलाई चाहिँ मैले स्क्रिनसट गरेर राख्छु। पछि केही समस्या भयो भने म तपाईलाई चाहिँ देखाउने छु यो मार्फत के गर्नुपर्छ भनेर। यसलाई स्क्रिनसट गर्छु। स्क्रिनसट गरिसकेपछि यसलाई म स्क्रिनसट गरेको छु। अब यहाँनिर डाउनलोड पीडीएफ, म पीडीएफ पनि डाउनलोड गर्छु। फाइल चाहिँ म सबै डाउनलोड गरेर राख्छु। म चाहिँ तपाईलाई कम्प्लिटली यो भिडियो चाहिँ बनाएर सबै देखाउन गइरहेको छु। भिडियो कस्तो लागिरहेको छ कमेन्टमा लेख्नु होला। कुनै कुराहरु चाहिँ बुझ्नु भएन भने तपाईले चाहिँ यो कुरा बुझ्दैन भनेर कमेन्टमा लेख्नु होला। र तपाईसँग मसँग चाहिँ जोडिन चाहनुहुन्छ भने चाहिँ मलाई यस पेजको चाहिँ अबाउट सेक्सनमा गएर त्यहाँबाट चाहिँ मलाई तपाईले सम्पर्क गर्न सक्नुहुनेछ। केही कुराहरु छन् भने त्यहाँ मार्फत मलाई चाहिँ सम्पर्क गरेर तपाईसँग मसँग चाहिँ नजिक चाहिँ हुन सक्नुहुन्छ। मैले चाहिँ यो पीडीएफ फाइल पनि मैले कपी गरेर राखेको छु, किनकि पछि कुनै समस्या भयो भने चाहिँ यो चाहिँ प्रमाणको लागि चाहिँ यो काम गर्छ। म त्यही भएर यसलाई चाहिँ यो सेभ गरेको छु। अब मैले सबै यो रिन्यू गरिसकेपछि अब चाहिँ म आफ्नो मेरो सेयरको अकाउन्ट चाहिँ एक्सपायर भएको थियो। म सबै कुराहरु लगइन गरेर म तपाईलाई देखाउने छु। अब चाहिँ म मेरो सेयर एपमा आउँछु। अब मेरो सेयरमा आइसकेपछि अब यहाँनिर आएर म मेरो सेयरमा जान्छु। यहाँनिर आइसकेपछि अब चाहिँ म पासपोर्ट हान्छु। हेर्नुहोस् मेरो चाहिँ सफलतापूर्वक लगइन चाहिँ भइसकेको छ मेरो सेयर चाहिँ। तपाईले पनि यस्तै गरेर चाहिँ आफ्नो डिम्याट अकाउन्ट अथवा मेरो सेयर अकाउन्ट चाहिँ एक्सपायर भएको छ भने रिन्यू गर्न सक्नुहुनेछ। तपाईले केही कुराहरु बुझ्नु भएन भने चाहिँ कमेन्टमा चाहिँ लेख्नु होला। म तपाईलाई चाहिँ सहयोग गर्नेछु। मैले यी भिडियोहरु चाहिँ तपाईलाई नै सहयोग पुगोस् भनेर बनाउने गरिरहेको हुन्छु। तपाईलाई कस्तो लागेको छ, केही कुराहरु चाहिँ बुझ्नु भएको छैन भने चाहिँ कमेन्टमा लेख्नु होला। र यति भन्दै यो भिडियो चाहिँ यही नै अन्त्य गर्दै म तपाईको माझबाट छुट्टिन्छु। तपाईको दिन सधैँ सुखमय रहोस्। नमस्ते।